केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्युजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। पे ब्यान्ड कर्मचारीहरूका स्थायीकरणको मागमा हिल टिएमसीको 5 सदस्यीय टोलीले मुख्यमन्त्री ममता ब्यानर्जी र उनका मुख्य सचिवलाई बुझाइयो ज्ञापन। भाजपा जिल्ला युवा अध्यक्ष सागर पोखरेल लगायत टोलीले राज्यपाललाई गरे भेट। देशका मजदुर सङ्गठनहरूले बोलाएको 26 नोभेम्बरको अखिल भारत हडतालको समर्थनमा चिया बगान सङ्ग्राम समिति र सिन्कोना सिटिजन्स राइट्स फोरमद्वारा कालेबुङ शहरमा पोस्टरिङ। टिएमसी सिटोङ 1, 2 अनि 3 कोर्डिनेसन कमिटीले विभिन्न समस्याहरूको समाधान हेतु खर्साङ खण्ड विकास अधिकारीलाई 14 सूत्रीय माग गर्दै बुझाइयो ज्ञापन। अनि सोनादाको गोराबारी वार्ड नम्बर 1 मा शिशिर राईको घरमा आग लाग्यो। हिल तृणमूल काङ्ग्रेसको 5 सदस्यीय टोली कलकत्ताको नवन्न पुगेर जिटिए क्षेत्रमा कार्यरत पेमेन्ट कर्मचारीहरूका स्थायीकरणको मागमा मुख्यमन्त्री ममता ब्यानर्जी र उनका मुख्य सचिवलाई ज्ञापन दिने कार्य गरेका छन्। 5 सदस्यीय टोलीमा राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल काङ्ग्रेसको जिल्ला सभापति एलबी राई, महासचिव एनबी खवास, खरसाङको प्रभारी मेघमा भोटिया लगायत अन्य उपस्थित थिए। उक्त टोलीले राज्यसभा सांसद शान्ता छेत्रीको चिठीको माध्यमबाट जिटिए क्षेत्रमा कार्यरत पेमेन्ट कर्मचारीहरूका स्थायीकरणको मागलाई अघि बढाउँदै मुख्यमन्त्रीको मुख्य सचिव लगायत गृहमन्त्री र अर्थ विभागका सचिवलाई भेट गरी ज्ञापन दिने कार्य गरेको हिल तृणमूल काङ्ग्रेसको महासचिव एनबी खवासले बताएका छन्। आज हामी हिल तृणमूल काङ्ग्रेसको 5 जनाको टोली कलकत्ता आएका थियौँ। विशेष गरी आउनुको मूल उद्देश्य चाहिँ के छ भने दीर्घकालीनदेखि धेरै अगाडिदेखिको जिटिएमा रहेको जति पनि पे ब्यान्ड इम्प्लोइजहरू थियो उहाँहरूको एब्जर्प्सनको पर्मनेन्ट एब्जर्प्सनको ठुलो एउटा मुद्दा अघि चलिरहेको छ र उहाँहरूको जुन समस्या हामीलाई राखेको थियो उहाँहरूको त्यो विशेष काम लिएर चाहिँ आज हामी कलकत्ता आएका थियौँ र आएर कलकत्तामा नवन्नमा गएर हामीले उहाँहरूको पक्षमा हामीले पार्टीको पक्षमा शान्ता छेत्रीको एउटा फरवर्डिङ लेटरमा हामीले अनरेबल चिफ मिनिस्टरको प्रिन्सिपल सेक्रेटरीलाई हामीले पहिलो कपी उहाँलाई दियौँ कि उहाँलाई झट्टैभन्दा झट्टै उहाँको अब्जर्भसन हुनुपर्छ, किनभने मोस्ट अफ द पोस्ट थुप्रै पनि छ जति पनि पोस्टहरू छ सबै स्याङ्सन पोस्टहरू रहेको छ। त्यसरी नै हामीले फाइनेन्स डिपार्टमेन्टको फाइनेन्स सेक्रेटरीलाई पनि नम्बरमा भेट्यौँ। साथसाथै हामीले एडिसनल सेक्रेटरी अनि स्पेसल सेक्रेटरी हिल अफेयर्स एन्ड होमलाई पनि भेटेर उहाँहरूको रेगुलर अब्जर्भसनको निम्ति चाहिँ हामीले आज हाम्रो पक्षबाट हामीले मेमोरेन्डम बुझाएका छौँ। जब जब चुनाव नजिक आउँछ तब तब पहाडका लाटासिधा जनतालाई राजनैतिक ब्रोकरहरूले भोटको नाममा ठग्ने काम गरिरहेको राज्यपाललाई भेटेर अवगत गराइएको भाजपा जिल्ला युवा अध्यक्ष सागर पोखरेलले जानकारी दिएका छन्। चुनावको ठिक मुखमा आएपछि पहाडमा पोलिटिकल ब्रोकरहरूले यहाँनिर भोट बिक्री गर्न थाल्छन् जनसाधारण जनताको। हाम्रो पहाडको लाटासिधा आमा बाबा दाजुभाइ दिदी बहिनीलाई यसरी ठग्ने काम हुँदैछ र आज हामीले यो कुरालाई अरूहरूले पनि अवगत गराइरहनु भएको छ र हामीले पनि यस विषयमा अवगत गरायौँ र महामहिमज्यूलाई यो विषय एकदम सर्वविधि नै छ र जुन प्रकारले आजसम्म हामी ठगिएर बसेका छौँ, हाम्रो लागि यहाँनिर अलग राज्य गोर्खाल्यान्डको लागि पटक पटक आन्दोलन भएर हामी ठगिन्छौँ। हरेक पल गएर यो सेटअप हुन्छ, सेटअप भइसकेपछि फेरि अब यो दामी त्यो दामी भन्छ। त्यो विषयलाई चाहिँ हामीले अलिकति अलग प्रकारले दार्जिलिङ पहाडको गोर्खाहरूलाई मात्रै लिएर सेटअपमा होइन,
तर देशभरि छरिएर बसेका गोर्खाको राष्ट्रिय चिनारी बोध गराउन सक्ने संवैधानिक चिज चाहिँ अब हजुरहरूले चर्चा गरेर भारत सरकारसँग त्यो गरियो भने हराइदिनु भयो भनेदेखि गोर्खा समाज चाहिँ धेरै वर्ष अघिदेखि नै भारतीय जनता पार्टीप्रति आशावादी भएर यो गरिरहेको छ, मोदीजीको नेतृत्वमा सघाइरहेको छ र भारतीय जनता पार्टीलाई विश्वास गरिरहेको छ र आउने दिनमा अब 21 को चुनाव आउँदैछ र चुनावको जुन चलखेल हुँदैछ त्यो चलखेललाई हामीले जुन प्रकारले बुझेको छौँ त्यो बुझाउने हामीले प्रयास गऱ्यौँ र हामीलाई उहाँले यो वचन पनि दिनुभयो कि अब एउटा समय अनुकूल हामी हेर्दैछौँ कस्तो प्रकारले हुन्छ, तपाईँहरूको समस्याको समाधानलाई अध्ययन पनि गर्दैछौँ र यो विषयलाई लिएर हामी एउटा निर्णयमा पुग्नेछौँ भन्ने उहाँले हामीलाई आशा वचन दिनुभएको छ। केही हो किन भन्दाखेरि अब यो पिपिएसलाई नै लिएर हो कुरा, तर अब राज्यपाल महोदयको माध्यमबाट केन्द्र सरकारसम्म पुर्याउनुको लागि, किनभने बङ्गालमा बिग्रिएको जुन चाहिँ अब गणतन्त्र बङ्गालमा छैन, पहाडमा छैन, यो त सर्वविधि गराएकै छौँ र पिपिएसको लागि पनि भनेर अब हामीले हाम्रो पक्षबाट एउटा सुझाउको तहरमा हुनसक्छ। अब यसले कहाँसम्म के गर्छ अब त्यो समयले बताउँछ, राखेका चाहिँ छौँ हामीले। केन्द्र सरकारको विरोधमा आगामी 26 नोभेम्बरमा देशको विभिन्न किसान मजदुर सङ्गठनहरूले देशव्यापी रूपमा डाकेको बन्दको समर्थन गर्दै चिया बगान सङ्ग्राम समिति र सिन्कोना सिटिजन राइट्स फोरमद्वारा कालेबुङ शहरमा पोस्टरिङ गरिएको छ। केन्द्र सरकारले कोरोनाको बहाना बनाएर जनविरोधी कार्य गरिरहेको आरोप लगाउँदै छेवाङ योजनले देशव्यापी हडताललाई समर्थन गरिदिने अपिल गरेका छन्। जुन प्रकारले अहिले देशको केन्द्र सरकारले किसान विरोधी, श्रमिक विरोधी कानुनहरू पारित गरिरहेको छ, यो सबै कोरोना महामारीको नाममा चाहिँ यो सबै कानुनहरू परिवर्तन भइरहेको छ। साथसाथै देशको यो जुन सार्वजनिक संस्थानहरू थियो, पब्लिक प्रपर्टीहरू थियो, त्यो जम्मै पब्लिक प्रपर्टीहरूलाई चाहिँ सरकारले प्राइभेट बनाइरहेको छ। एउटा व्यवसाय गर्नुको लागि प्राइभेट मालिकहरूको हातमा सुम्पिरहेको छ। त्यसले गर्दाखेरि देशमा तीव्र गतिमा बेरोजगारको समस्या पनि उत्पन्न भइरहेको छ र यसैले गर्दाखेरि सरकारको यी तमाम जनविरोधी नीतिहरूको विरोध गर्दै आगामी 26 नोभेम्बरको दिन चाहिँ भारतव्यापी बन्दको आह्वान गरेको छ। यो भारतव्यापी बन्दको आह्वान चाहिँ यो देशको विभिन्न किसान मजदुर युनियनहरूले गरेको आह्वान हो र विद्यार्थी जो आन्दोलनरत विद्यार्थीहरू थिए, प्रगतिशील विद्यार्थीहरू थिए, उनीहरूले गरेका यो बन्दलाई हामी पनि दार्जिलिङ पहाडबाट चिया बगान सङ्ग्राम समिति अनि सिन्कोना सिटिजन राइट फोरमले यस बन्दलाई समर्थन गर्दै हैन पूर्ण रूपले पहाड बन्द होस् र किसान मजदुर साथै बेरोजगार र विद्यार्थीहरूको मागलाई सरकारले सम्बोधन गरियोस् भन्ने माग लिँदै हामीले आज पोस्टरमा बजारमा पोस्टरिङहरू गरेका छौँ र हामीले पर्चाहरू वितरण गरेका छौँ। टिएमसी सिटोङ 1, 2 अनि 3 कोर्डिनेसन कमिटीले विभिन्न समस्याहरूको समाधान हेतु खरसाङ खण्ड विकास अधिकारीलाई 14 सूत्रीय माग गर्दै ज्ञापन पत्र बुझाइएको कमिटीका संयोजक दावा शेर्पाले जनाएका छन्। बिडिओलाई बुझाइएको ज्ञापन पत्रमा विशेष कालीझोडा अनि लाटपन्चरलाई छुट्टै ग्राम पञ्चायत निर्माण गरिनुपर्ने माग रहेको पनि उनले जनाएका छन्। अनि घलेटारदेखि जोगीघाट निस्किने जुन बाटोको जुन स्थिति छ त्यो बाटोको अवस्था एकदमै खराब छ। अनि तपाईको 0 पोइन्ट भनौँ देखि लिएर सेल्पु हुँदै यता सिटोङ हुँदै लङ्कु कालीझोडा जुन चाहिँ बिरिकमा जुन चाहिँ निस्किने बाटो छ त्यो बाटोको पनि एकदम दूर अवस्था छ र यो थुप्रै समस्यामाथि है यो विषयवस्तुमाथि हाम्रो त्यहाँ भिडियो साहबसित जुन चाहिँ गहन एउटा बहस भयो। हाम्रो त्यहाँ अझै जस्तै सम्झिनुहोस् हाम्रो त्यहाँ एउटा हेल्थ प्राइमेरी हेल्थ सेन्टर जुन चाहिँ घलेटारमा जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर हुँदै पनि त्यो प्राइमेरी हेल्थ सेन्टर हुँदै पनि हाम्रो त्यहाँका बासिन्दा त्यहाँ लोकल मान्छेहरूले भनेको जस्तो चिकित्साको सुविधा है उपलब्धि भएको छैन। यो विषयवस्तुमाथि पनि उहाँसित हाम्रो चर्चा भयो र हाम्रो जग्गा जग्गामा अब जुन चाहिँ नेसनल जुन चाहिँ रोजगार ग्यारेन्टी योजनाको तत्वावधानमा हुनुपर्ने जति पनि काम कुराहरू छ त्यो काम कुराहरूको माध्यमले उचित काम हुनुपर्ने हैन, त्यो काम कुराहरू हुनुपर्ने त्यो काम है जस्तै त्यो फुड ट्र्याकहरूको
आयो 100 डेजको माध्यमले त्यहाँको रोजगारहरू पाउनुपर्ने, कोही कसैको जब कार्ड पाएको छैन अहिलेसम्म, जस्तै सिभोक कालीझोडाको अहिलेसम्म एउटा जब कार्ड पाएको छैन, त्यो जब कार्ड पाउनुपर्ने। र अब सिटोङ 1 2 3 एउटा टुरिज्म एउटा डेस्टिनेसन भएको कारणले गर्दाखेरि है हामीले चाहिँ टुरिज्म डिपार्टमेन्टले होस्, चाहे हाम्रो यता जिटिएले होस्, चाहे हाम्रो यता के अरे डिएमको तर्फबाट काहीँ न काहीँबाट चाहिँ त्यहाँनिर टुरिस्टहरूको गाइडको निम्ति त्यहाँ टुरिज्मको एउटा एसिस्टेन्ट बुथहरू एउटा जग्गा जग्गा राखिदियो भनेदेखि त्यो आउने टुरिस्टहरू कुनै पनि बाटोघाटो नभुलियोस्, कुनै प्रकारको आपद विपदहरू नहोस् भन्ने हिसाबले त्यो टुरिस्ट एउटा एसिस्टेन्ट बुथहरूको विषयमा पनि हामीले कुराकानीहरू राख्यौँ। जस्तै सिटोङ 3 एउटा ग्राम पञ्चायत एकदमै ठुलो है भएको कारणले गर्दाखेरि चाहिँ यो सिटोङ 3 ग्राम पञ्चायतले बाइफर्केसन गरेर कालीझोडाको वरिपरि जस्तै कान्दुङ, लोवर कान्दुङ, कर्मट है सिभोक, समरडङ्गा, कालीझोडा है थुप्रै गाउँ बस्तीहरू छ। त्यो गाउँ बस्तीलाई मिलाएर एउटा अलग्गै एउटा ग्राम पञ्चायत एउटा त्यहाँनिर गरिदिया जानुपर्छ भन्ने जुन चाहिँ हाम्रो दीर्घकालीन एउटा दीर्घमियादी एउटा हाम्रो डिमान्ड, यो जुन चाहिँ यसको करस्पोन्डेन्सहरूले हामीले विभिन्न सम्पर्क अब जुन चाहिँ कन्सर्न डिपार्टमेन्टलाई हामीले गरिरहेको छौँ त्यो विषयमा हाम्रो चर्चा भयो। जस्तै कालीझोडामा एउटा नयाँ ग्राम पञ्चायतको फर्मेसनको साथसाथमा लाट पञ्चायतमा पनि एउटा नयाँ एउटा ग्राम पञ्चायतको एउटा फर्मेसन होस्, किन लाट पञ्चायतको वरिपरि पनि थुप्रै गाउँ बस्तीहरू छ है, 6 माइलहरू भयो, त्यहाँनिर किलखान भन्छ, 48 भन्छ, धोबीधुरा भन्छ, 72 भन्छ, या वहाँनिर लाटकोठी भन्छ, उता के अरे झोली भन्छ, यो सबै वरिपरिको गाउँ बस्तीहरूलाई मिलाएर लाट पञ्चायतलाई एउटा सेन्ट्रलाइज गरेर एउटा अलग्गै एउटा ग्राम पञ्चायतको त्यहाँ स्थापित होस्, कार्यालयको स्थापित होस् भन्ने हाम्रो एउटा डिमान्ड, यो डिमान्डको विषयमा पनि त्यहाँ पुनः एउटा चर्चाहरू भयो। र अर्को एउटा भाइटल एउटा चर्चा के हो भनेदेखि चाहिँ यो खरसाङ ब्लक, खरसाङ जुन चाहिँ खण्ड विकास जुन चाहिँ कार्यालय छ हाम्रो, त्यो कतिपय क्षेत्रहरूदेखि चाहिँ एकदमै दुर्गम क्षेत्रहरू पर्छ, आउने यातायातको सुविधाहरू नभएको कारणले गर्दाखेरि यातायातको सुविधा नभएकोले गर्दा यहाँ आउँदाखेरि आधा बेला हुन्छ र अफिसमा कामहरू पनि समयमा हुँदैन, गाडी फर्किने गाडी पाउँदैन, यो थुप्रै समस्याहरूलाई दिएर यो वृहत्त क्षेत्र भएको कारणले गर्दाखेरि सिटोङ 1 2 3 लाई मिलाएर अलग्गै एउटा खण्ड विकास कार्यालय चाहिँ हाम्रो त्यहाँनिर सेल्पु क्षेत्र एउटा सेन्ट्रलाइज एउटा जग्गा गरेर त्यहाँ स्थापित गरिदिया जाओस् भन्ने हाम्रो दीर्घमियादी हाम्रो यस विषयमा हामीले हाम्रो पश्चिम बङ्गालको है मुख्यमन्त्री हाम्रो ममता दिदीलाई पनि हामीले ज्ञापनहरू हामीले दिइसकेका छौँ र यसमा हामीले यो ज्ञापनहरू उहाँलाई कन्सर्न डिपार्टमेन्टलाई दिइसकेका छौँ। हामीले यो लगातार हाम्रो दीर्घकालीन हिसाबले हामीले यो एउटा धारावाहिक हिसाबले हामीले यो खण्ड विकास कार्यालय सिटोङ 1 2 3 लाई लिएर अलग्गै एउटा खण्ड विकास कार्यालय होस् भनेर हामीले काम गरिरहेका छौँ र यो विषयवस्तुमाथिमा है काम अलिक फलप्रद हुने विषयमा आज हामीले सङ्केत पायौँ, हामीलाई आज राहत लागेको छ, खुसी लागेको छ र सिटोङ 1 2 3 को एउटा अलग्गै एउटा है खण्ड विकास कार्यालय हुन्छ भन्ने एउटा प्रपोजल सरकारले बनाइसकेको जुन चाहिँ कुराहरू आज हामीले सुन्नुमा पायौँ र यो हामीलाई एउटा राहत लागेको छ। तर यो एउटा व्यावहारिक रूपमा कहिले हुन्छ त्यो हामी आशा साचिरहेछौँ र सरकारलाई हाम्रो एउटा निवेदन छ है, यो झट्टै जस्तो प्रकारले है हाम्रो एउटा खण्ड विकास कार्यालय बिडिओ अफिस चाहिँ एउटा हाम्रो सिटोङ 1 2 3 भित्र एउटा सुटेबल एउटा लोकेसनमा त्यहाँ स्थापित होस् भन्ने हाम्रो एउटा चाहना छ, हाम्रो माग छ। हाम्रो स्वर्गीय आदित्य राई मेमोरियल पहिलो फुटबल टुर्नामेन्टको चूडान्त खेल सम्पन्न भएको थियो। ड्राइभर्स युनियन भागे बनाम बीवाईसी बिम्बोङ माझ सम्पन्न भएको फाइनल खेलामा ड्राइभर्स युनियन च्याम्पियन बनेको थियो। स्वर्गीय आदित्य राई मेमोरियल कपको पहिलो फुटबल टुर्नामेन्टको चूडान्त खेल आइतबार साङ्से सिन्कोना बगान मङ्गलधुरामा सम्पन्न भएको थियो। ड्राइभर युनियन भागे बनाम बीवाईसी बिम्बोङ माझ भिडन्त भएको फाइनलको विजेता दल ड्राइभर युनियन बनेको थियो। मङ्गलधुरा कल्याण समितिको आयोजनामा सम्पन्न फुटबल टुर्नामेन्ट गत 23 अक्टोबरदेखि आरम्भ भएको थियो। प्रतियोगितामा विभिन्न क्षेत्रका कुल 38 दलहरूको सहभागिता थियो। एक कार्यक्रमबीच सम्पन्न भएको फाइनल खेलाको मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय कमिटी सदस्य रुदेन लेप्चा उपस्थित रहेका थिए भने उसरी नै विशिष्ट अतिथिका रूपमा 39 नम्बर समष्टिका सचिव साजन गुरुङ, सभापति मनोज राई उपस्थित थिए। त्यसरी नै अन्य अतिथिहरूमा दिपेन शेर्पा, गोजामुमो केन्द्रीय युवा उपाध्यक्ष बारुद थापा, दिनेश शेर्पा लगायत अन्य उपस्थित थिए। यसरी नै प्रतियोगिताको ट्रफी दाता
स्वर्गीय आदित्य राईका परिवारबाट बाबा विजय कुमार राई, एमके राई, कर्णहाङ सुब्बा, चन्द्रशेखर राई आदि उपस्थित थिए। कमिटीका सभापति खाण्डुप शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वर्गीय आदित्य राईका परिवारलाई सम्बर्धना जनाइयो। साथै मैदानको जमिनदाताहरूलाई पनि अनि रुदेन लेप्चालाई पनि सम्बर्धना जनाइएको थियो, जसको सञ्चालन सुभाष राईले गरेका थिए। क्षेत्रका नानीहरूको एक्जिबिसन म्याचपछि फाइनल खेला सम्पन्न भएको थियो। सम्पन्न फाइनल खेलामा ड्राइभर युनियनले 1 गोल दागेर बीवाईसी बिम्बोङलाई पराजित गरेको थियो। विजेता दललाई ट्रफी दाताको बाहुलीबाट विजेता ट्रफी अनि 50,000 नगद राशि पुरस्कार अनि उपविजेता दललाई ट्रफी सहित 30,000 नगद राशि पुरस्कार प्रदान गरिएको थियो। सम्पन्न कार्यक्रममा आफ्नो सम्बोधन राख्दै रुदेन लेप्चाले जिम्मेवारी व्यक्तिहरूले युवा भाइ बहिनीहरूको भविष्यको निम्ति निस्वार्थ अघि आउनुपर्ने अपिल गर्दै उक्त मैदानलाई स्टेडियमको रूप दिन आफ्नो व्यक्तिगत कोषबाट 2 लाख रुपियाँ प्रदान गरिने वचन दिएका छन्। मङ्गलधुरा कल्याण समितिका सम्पूर्ण सदस्यगण अनि विशेष तपाईँ अफिसियल्सहरू र त्यसरी नै सम्पूर्ण सांसे बस्तीका कमानका जति पनि तपाईँहरू उपस्थित यस ठाउँमा हुनुहुन्छ, तपाईँहरू सबैलाई एकमुष्टमा म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। म यस ठाउँमा सायदै 2 पल्ट चिफ गेस्ट भएर आइसकेँ। पहिला एउटा कल्चरल प्रोग्राममा पनि आएको थियो अनि यसरी फुटबल म्याचमा पनि आएको छु। सांसेप्रति हेरेर फर्केर हेर्ने दोस्रो जेनेरेसनहरू यस समाजले स्थापित गरेको रहेछ भन्ने कुरा मेरो सबभन्दा ठुलो कुरा त्यो मेरो सकारात्मकता त्यहाँ आयो। र अझ निश्चय नै यस ठाउँमा अब बारुद यस ठाउँमा अब दिनेश चिन्तित छैन अनि दिनेश जस्तै यहाँका धेरै समाजसँग लगाउ राख्ने, बारुद जस्तो धेरै लगाउ राख्नेहरूको निम्ति यो समाजले अब साह्रै चिन्ता गर्दैन। सायद यी उनीहरूको छोराहरू, उनीहरूको मित्रहरू समाजलाई स्याहार्नु, समाजप्रतिको खेललाई अनि समाजप्रतिको कल्चरलाई अगाडि बढाएर लाने एउटा दोस्रो जेनेरेसन समाज सुरु भएको छ। र सम्पूर्ण सांसेवासीलाई यो भेटघाटमा म बधाई दिन चाहन्छु कि तपाईँहरूको समाजले यस्तो युवा जमातहरू सृजना गर्नुभएको छ, स्थापित गर्नुभएको छ। तपाईँहरू भाग्यशाली हुनुहुन्छ र निश्चय नै यहाँका जवानहरूलाई म त्यसो भनिरहेको छु जसहरूले आज खेलासँग जोडिएर समाजलाई अगाडि बढाउने तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ। निश्चय नै यस ठाउँबाट अरू पनि आइसुनी, अरू पनि नादङ, अरू पनि धेरै अन्य सञ्जल क्षेत्रीहरू यस ठाउँबाट भविष्यको दिनहरूमा जन्मिन्छ भन्ने कुरामा हामी आशावादी मात्रै होइन तर विश्वासका छौँ। र धेरै त्यहाँ बस्दा यहाँका भाइहरूले जिस्काएर मलाई भन्दै थियो तपाईँ आउनु हुँदैछ, हाम्रो त बस्ने ग्यालेरीहरू राम्रो छैन, केही गरिदिनुपर्छ है दाजु भनेर जिस्काउँदै थियो खेलमा। मैले भने हाम्रो प्रयासहरू हरदम रहन्छ तर हाम्रो नितान्तताहरू, हाम्रो जरुरतहरू असाध्यै बेसी छ। हरेक ठाउँमा जान्छ मानिसहरूले आफ्नो पीडाहरू, आफ्नो खाँचोहरू राख्ने गर्छ नै। अनि यस ठाउँमा पनि त्यस विविध समस्याहरू नभएको होइन छ नै। हामी गर्दिनँ भन्ने कुरा होइन, हामी आफ्नो व्यवस्थामा रहँदा हाम्रो सामाजिक जिम्मेदार, हाम्रो जातिगत जिम्मेदार यी सबै कुराहरूमा छ नै। हामी वचन दिन्छौँ पनि, तर तपाईँहरूले आफै तयारी हुनुहोस्। अब यी सबै जिम्मेदारहरू लिएर अब नयाँ जेनेरेसन अनि सिनियर भइसकेका यहाँका भाइहरू तयार हुनुहोस्। तपाईँहरूले फाइलहरू बनाउनुहोस्, पर्स्यु गर्नुहोस् अनि हामी ब्याकअपको निम्ति सदैव तपाईँहरूको साथमा छौँ। अनि हामीसँग एमजिएनआरजी पनि एउटा यस्तो खालको सरकारद्वारा हामीले प्रदान गरेको यस्तो एउटा परियोजना छ जसद्वारा पनि यो सानो सानो जरुरतहरू पुरा गर्न सक्छौँ। यो त्यो दिशातर्फ पनि तपाईँले युनाइटेडली सोच्नुहोस् अनि तपाईँहरूले फेरि जिटिएलाई पनि प्रयोग गरिराख्नुहोस् जसमा हामी ब्याकअप गर्नको लागि तयार छौँ। अनि त्यति मात्र होइन, भविष्यको दिनमा अबको 1 वर्षमा यस्तोमा फाइनलमा हुँदा जिटिएले पनि गरेन, एमजिएनआरजीले पनि तपाईँले गर्नु सकेन भने कमसेकम 2 लाखको बजेटभित्र मेरो व्यक्तिगत तौरमा तपाईँलाई यस ठाउँको एउटा पेभिलियन, यस भिआइपीहरू आएर बस्ने, जो गोली आउँदाखेरि गोलीले नछुने एउटा राम्रो पेभिलियन बनाइदिने मेरो व्यक्तिगत तर्फबाट घोषणा गरिरहेको छु। किनभने म यहाँको जवान नानीहरूसँग आकर्षित भएको छु, जोहरू इन्जिनियरिङ पढिसकेको छ, जोहरू शिक्षा माथि पुगिसकेको छ, त्यो नानीहरूले यो समाजलाई स्याहार्ने इच्छा गर्दै गरेको चिजले म प्रलोभित छु, त्यसमा म लालच गरेको छु, लोभ गरेको छु र उहाँहरूको लागि म सदैव उभिएको हुन्छु। यही वचन म तपाईँहरूसँग राख्छु र भविष्यको दिनहरूमा पनि अन्य अन्य कुराहरूसँग तपाईँहरूसँग जोडेर काम गर्दै जाने हाम्रो आफ्नो वचनबद्धता राख्छु। र निश्चय नै
मलाई तपाईँहरूले छुट्टी पनि दिनुहुन्छ, किनभने मेरो अन्य विषयहरू पनि घरमा भएकोले घरतिर लाग्छु र अबको भाग म रहँदिनँ। तर तपाईँहरूले दिनुभएको न्यानो प्रेम, न्यानो श्रद्धा र तपाईँले दिनुभएको सबै इज्जतको निम्ति फेरि पनि म मेरो तर्फबाट धन्यवाद दिँदै यी शब्दलाई अन्त गर्छु। धन्यवाद। अर्कोतिर उक्त टुर्नामेन्टको विस्तृत जानकारी बारुद थापाले बताएका छन्। स्वर्गीय आदित्य राई मेमोरियल च्यालेन्ज कप है 23 अक्टोबरदेखि सुरु भएको र आज है फाइनल खेला आजको अन्तिम दिन 22 नोभेम्बरको दिन र है आदित्य राई को हुनुहुन्थ्यो भने आदित्य राई ब्याङ्क अफ बडोदाका एक म्यानेजर हुनुहुन्थ्यो, जो चाहिँ कलिलो 30 वर्षको मात्र उमेर थियो र उहाँको आकस्मिक निधन भएकोले गर्दाखेरि है यस दुःखदको क्षणमा पनि उहाँका आमा बाबाहरूले एउटा है आफ्नो छोरा जस्तै सफल होस् अनि समाजलाई हामीले केही दिनुपर्छ भनेर छोराको नाममा है आदित्य मेमोरियल च्यालेन्ज कप खेलाएको छ, जसको चाहिँ 50,000 रुपियाँ विजेता दललाई र हार्ने दललाई 30,000 रुपियाँ र विजेता दललाई 50,000 र कप सबै डोनर फ्यामिलीले गरिदिनु भएको आदित्य राईका पिता जो हुनुहुन्छ विजय राईज्यू उहाँले प्रदान गरिदिनु भएको र सम्पूर्ण उहाँलाई हामी साङ्सेर मङ्गलधुरा कल्याण समितिको तर्फबाट उहाँ आभार व्यक्त गर्छौँ हाम्रा विजय राईज्यूलाई, जसले एउटा सफल सोचको लागि सफल विचारको लागि र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र आफ्नै छोरा है बहुमूल्य आफ्नो छोरा गुमे तापनि तर एउटा समाजको सम्पूर्ण युवाहरू नै मेरो छोरा हुन् भन्ने एउटा सोच राखेर गरिदिनु भएकोमा उहाँलाई हामी धन्यवाद दिन्छौँ र त्यसरी नै यस खेललाई हाम्रो सम्पूर्ण अन्य अतिथिगणहरू छन् सबैलाई हामी धन्यवाद दिन्छौँ, जसले यो खेलको लागि प्रोत्साहन गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। अनि जति पनि है हाम्रा आजका मुख्य अतिथि रुदेन शारदा लेप्चाजी हुनुहुन्थ्यो र उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। उहाँले हामीलाई धेरै सहयोग पनि गर्नुभएको छ र उहाँलाई पनि दिन्छौँ र सम्पूर्ण है हाम्रो खेल प्रेमीहरू जति पनि आज मङ्गलधुराको खेल मैदानमा 22 नोभेम्बरदेखि 23 अक्टोबरदेखि 22 नोभेम्बरसम्म जति पनि खेल प्रेमीहरू आउनुभएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। आज बिहान लगभग 11 देखि 12 बजेको बीचमा सोनादाको गैरीबारी वार्ड नम्बर 1 मा शिशिर राईको घरमा आगलागी भएको छ। स्थानीय विजय राईको 3 तले काठको घरमा कान्छो छोरो शिशिर राईको कोठामा सल्केको आगोले 2 तला पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। त्यही हेरेर हाम्रो भएको थियो नि पहिला दुई तला घरमा रहेको घरको सम्पूर्ण सरसामान जलेर नष्ट भएको छ। यता घटनाको जानकारी पाए बापत खरसाङ अग्निशमन विभागद्वारा आगोलाई काबुमा ल्याए तापनि आवश्यक सरसामानहरू जलेर खरानी बनेको थियो। तपाईँको 11 बजीतिर भएको सायद म त घरमा पनि थिइनँ हो, म त ड्युटी गएको थियो आउँदा अब यस्तो भइरहेको थियो, त्यो के कारणले भयो कसो भयो त्यो चाहिँ मलाई याद छैन। यो जुन घर आग लागि भयो है के कारण हो जस्तो लाग्छ? त्यही त म त खै अब के भन्नु सक्छु यसमा, कारण चाहिँ पत्ता छैन है, कारण चाहिँ त्यति याद भन्नु होला केले भयो कसो भयो कसरी लाग्यो। कति जस्तो नोक्सान भयो, कतिवटा तलामा चाहिँ नोक्सान भएको छ यो घरमा? अब तपाईँको 2टा भनौँ न, माथि 3 तला हो घर जम्मा हो, तपाईँको मुनिको 4टै कोठा सबै जलेको छ, हजुर सेकेन्डको 2टा हो, माथि चाहिँ अलिक भेटेन तपाईँको, मुनि मेरो चाहिँ सबै भएको छ सबै अब घरको सामानहरू डल्लै, हजुर 4टा कोठाको डल्लै। अब यो फायर ब्रिगेड हजुर कति बेलातिर आयो? तपाईँको यो सुनेर झन्डै तपाईँको आधी घन्टा बादतिर फायर ब्रिगेडले निभायो है? हजुर ढिलो है 1 घन्टा ढिलो आयो है? मतलब यो अरू कोले सकायो यहाँ सब? यहाँ तपाईँको गाउँकोहरू थियो प्रायः, अब हाम्रो अरू खाल्टो मान्छेहरू कतिजना थियो दाजुभाइहरूले सकाइदियो। हजुर। गोर्खा राष्ट्रिय नारी सङ्गठनद्वारा दार्जिलिङ ब्रान्च अन्तर्गत विभिन्न समष्टिहरूमा साङ्गठनिक सभा सम्पन्न गरिएको थियो। नारी सङ्गठनले शाखा प्रशाखाहरूमा साङ्गठनिक गतिविधि तीव्र पार्दै गाउँ बस्ती अनि चियाबारीहरूमा घर दैलो अभियान सुरुवात गरेको छ। यसै क्रममा आइतबार मरिबुङ शाखा, लिङ्गिया शाखा अनि
तामसङ शाखालाई लिएर मेरिबुङ पार्टी कार्यालयमा गुम्बा डाँडामा साङ्गठनिक सभा सम्पन्न गरिएको थियो। मन्जिला तामाङको सभापतित्वमा बसेको सभालाई गोर्खा राष्ट्र नारी सङ्गठन दार्जिलिङ ब्रान्च कमिटीका सदस्य मन्जिरा थापाले सञ्चालन गरेकी थिइन्। गोरौमा पार्टीले दार्जिलिङ तराई अनि डुवर्सको निम्ति बिजेपी अनि केन्द्र सरकारलाई स्थायी राजनैतिक समाधानको निम्ति दबाउ अनि सहकार्य गरेर अगाडि बढिरहेको बताउँदै आगामी दिनमा अध्यक्ष मन घिसिङ अनि टोलीको दिल्लीमुखी कार्यक्रमलाई अग्रिम शुभकामना दिएका छन्। शाखा प्रशाखाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको सभामा प्रतिनिधिहरूले आफ्नो साङ्गठनिक गतिविधिहरू बारे जानकारी गराएको गोरौमा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पे ब्यान्ड कर्मचारीहरूका स्थायीकरणको मागमा हिल टिएमसीको 5 सदस्यीय टोलीले मुख्यमन्त्री ममता ब्यानर्जी र उनका मुख्य सचिवलाई बुझाइयो ज्ञापन। भाजपा जिल्ला युवा अध्यक्ष सागर पोखरेल लगायत टोलीले राज्यपाललाई गरे भेट। देशका मजदुर सङ्गठनहरूले बोलाएको 26 नोभेम्बरको अखिल भारत हडतालको समर्थनमा चिया बगान सङ्ग्राम समिति र सिन्कोना सिटिजन्स राइट्स फोरमद्वारा कालेबुङ शहरमा पोस्टरिङ। टिएमसी सिटोङ 1, 2 अनि 3 कोर्डिनेसन कमिटीले विभिन्न समस्याहरूको समाधान हेतु खर्साङ खण्ड विकास अधिकारीलाई 14 सूत्रीय माग गर्दै बुझाइयो ज्ञापन। अनि सोनादाको गोराबारी वार्ड नम्बर 1 मा शिशिर राईको घरमा आग लाग्यो। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अप्पर कार्ट रोड पर्णीकोठी निवासी तथा कालेबुङ गभर्मेन्ट हाई स्कुल की न्यू मिस स्वर्गीय जानुका गुरुङ नि राईको गत 17 नोभेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 24 नोभेम्बर 2020 को दिन निज निवास पर्णीकोठी अप्पर कार्ट रोड कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत अमृता गुरुङ, माया राई बुहारी, संजय भूषण राई छोरा, डाक्टर जयश्री राई बुहारी, ईरा राई छोरी, प्रकाश धिताल ज्वाइँ, डाक्टर सुरभि जयचन्द्रन नि राई छोरी, डाक्टर केएस जयचन्द्रन ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 98326 78811 81457 36896 अनि 9933 999238। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत
थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमित्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलीब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बट, एडल्ट डाइपर,
हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानो मुनि। हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईँहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट
ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months.
I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 963506035
अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.